नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कानुन व्यवसायले प्रश्न उठाएपछि न्यायाधीश कार्के संवैधानिक इजलासबाट अलगिए। प्रतिनिधि सभा विघटन विवादको सुनवाई अर्को बुधबार नयाँ इजलासमा। सुदूरपश्चिममा ओली दाहाल समूहबीच शक्ति प्रदर्शनको होड। आफ्नो गुट बलियो बनाउन केन्द्रीय नेताको जमघट। सोझा साझा गाउँलेको नाममा खोलिएका 180 कम्पनी राजस्व छल्न प्रयोग। नक्कली भ्याट बिल बनाएर 3 वर्षमा 31 अर्ब छलेको पुष्टि। 500 जना विरुद्ध मुद्दा। कोरोना महामारीबाट तङ्ग्रिन नपाउँदै भारतमा बर्ड फ्लूको कहर। संक्रमण फैलन नदिन लाखौंको संख्यामा पन्छी मार्न थालियो। र लिग कपको सेमिफाइनलमा आज म्यानचेस्टर सिटी र युनाइटेड आम्ने सामने हुँदै। स्ट्राइकर काभानीको प्रतिबन्धले युनाइटेड पिरमा। प्रतिनिधि सभा विघटन विरुद्धका रिटमा सुनवाईका क्रममा कानुन व्यवसायीहरूले निष्पक्षतामा प्रश्न उठाएपछि न्यायाधीश हरिकृष्ण कार्कीले संवैधानिक इजलासमा नबस्ने घोषणा गरेका छन्। अब नयाँ इजलास गठन गरेर अर्को बुधबार मात्र यस रिटमा सुनवाई हुने भएको छ। 5 सदस्यीय संवैधानिक इजलासको साटो योभन्दा ठूलो बृहत पूर्ण इजलासमा सुनवाई हुनुपर्ने भन्दै रिट निवेदकहरूले गरेको मागमा पनि अर्को सुनवाईमै विचार गरिने भएको छ। आज इजलासमा के कस्ता तर्क र सवाल जवाफ भए त? दिनभर इजलासमै रहेका हाम्रा संवाददाता दीपक आचार्यले तयार पारेको यो रिपोर्ट। इजलासमा न्यायाधीशहरू पुस 10 मा आदेश गर्नेहरू नै थिए भने बहस गर्ने वकिलतर्फ भने वरिष्ठ अधिवक्ताहरू थिए। कानुन व्यवसायीहरूले सुरुमै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका साथै न्यायाधीशहरू हरिकृष्ण कार्की, विशम्बर श्रेष्ठ, अनिल कुमार सिन्हा र तेजबहादुर केसी रहेको संवैधानिक इजलासको संरचनामै प्रश्न उठाएका थिए। यस अघिका यस्तै विवाद सर्वोच्च अदालतका 11 न्यायाधीशको बृहत्पूर्ण इजलासले हेरेको र अहिले 5 सदस्यीय इजलासले हेर्न नसक्ने उनीहरूको तर्क थियो। तर संविधानले संवैधानिक प्रश्न निहित रहेको विवाद हेर्न 5 सदस्यीय इजलासकै व्यवस्था गरेको भन्दै न्यायाधीशले संविधानको व्यवस्था नमान्ने भन्दै प्रतिप्रश्न गरेका थिए। तर यो संवैधानिकसँगै राजनैतिक विषय पनि भएको तर्क वकिलहरूले गरे। यही क्रममा सबै निवेदन र लिखित जवाफ इजलासमै पढेर सुनाइएको थियो, जुन अन्य मुद्दाको सुनवाईमा विरलै गरिन्छ। पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठले बृहत्पूर्ण इजलासमै पठाउन बारम्बार माग गरेपछि न्यायाधीशहरूले अध्ययन गर्न भन्दै इजलास स्थगित गरेका थिए। चिया समयपछि सुरु भएको इजलासमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले न्यायाधीश कार्कीको उपस्थितिमा प्रश्न उठाए। प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो कार्यकालमा महान्यायाधिवक्ता नियुक्त भएका कारण कार्कीले यो विवाद हेर्न नसक्ने तर्क उनको थियो। प्रधान न्यायाधीश राणाले आफू पनि ओलीकै पालामा संवैधानिक परिषदबाट सिफारिस भएको भन्दै के म पनि इजलासमा नबस्नु भन्दै प्रश्न गरेका थिए। न्यायाधीश कार्कीले पनि प्रतिनिधि सभा विघटनको विषय प्रधानमन्त्रीको निजी मामिला नभएकाले निष्पक्षतामा प्रश्न उठाउन नमिल्ने तर्क गरेका थिए। वरिष्ठ अधिवक्ता शम्भु थापाले आफूलाई बहस गर्न र निर्णय स्वीकार्न आपत्ति नभए पनि जनताले के भन्छन् भन्ने कुराको न्यायाधीश आफैले ख्याल गर्नुपर्ने बताएका थिए। तपाईलाई हेर्न मन लागेको छ भने हेर्नु, तर जनताले प्रश्न उठाएपछि उत्तर खोजिरहेका छन्। वरिष्ठ अधिवक्ता मुक्ति प्रधानले विश्वसनीयता र जनआस्था नै अदालतको सम्पत्ति हो, त्यसलाई टिकाउने कि गिराउने न्यायाधीशले सोच्नुपर्ने जिकिर गरे। वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी लगायतले न्यायाधीश कार्कीमाथि प्रश्न उठाइरहेपछि केही बेर इजलास नै स्थगित गरी न्यायाधीशहरूले फेरि आन्तरिक छलफल गरेका थिए। त्यसपछि न्यायाधीश कार्कीले इजलासबाट अलग हुने घोषणा गरेका हुन्। कार्कीले इजलासमा नबस्ने घोषणा गरेपछि अब प्रधान न्यायाधीशले नयाँ इजलास गठन गर्नुपर्नेछ। आगामी बुधबार सुनवाईको दिन तोकिएको छ, तर निवेदकहरूले माग गरे अनुसार बृहत्पूर्ण इजलासमा पठाउने कि नपठाउने भन्ने बारे चाहिँ संवैधानिक इजलासले कुनै निर्णय लिएन। त्यसैले अर्को दिन पनि बहस यही विवादमा केन्द्रित हुने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ रमेश तमला र दीपक आचार्य, काठमाडौँ।
सुदूरपश्चिमका आर्थिक मामिला मन्त्री झपट बहादुर बोहराले पदबाट राजीनामा गरेका छन्। पूर्व माओवादी समूहबाट मन्त्री बनेका बोहराले पद त्यागेसँगै नेकपाको ओली खेमामा रहेको घोषणा गरेका छन्। सुदूरपश्चिममा यसरी खेमा परिवर्तनको श्रृङ्खला जारी छ। दाहाल समूह आफूसँग रहेका सांसदलाई टिकाएर सरकार जोगाउने प्रयासमा छ भने ओली खेमा सांसद तानेर नयाँ समीकरण बनाउने दाउमा। यसैका लागि दैनिक भेला बैठक र शक्ति प्रदर्शन चलिरहेका छन्। पूर्व माओवादी समूहबाट आर्थिक मामिला तथा योजना मन्त्रीको जिम्मेवारीमा रहेका झपट बहादुर बोहराले बुधबार पत्रकार सम्मेलन गरेर पदबाट राजीनामा गरे। यो सँगै उनले सुदूरपश्चिममा बहुमतमा रहेको दाहाल समूह त्यागेर ओली पक्षमा लागेको घोषणा पनि गरेका छन्। शनिबार भएको संसदीय दलको बैठकमा समेत सहभागी नभएका बोहराले पूर्ववत समूह त्यागेको हल्ला यसअघि नै चलेको थियो, तर उनी खुलेरै आएका थिएनन्। जनभावना अनुसार काम गर्न विभिन्न कठिनाई एवं चुनौतीको सामना गर्नु परेकोले प्रदेश सरकारको मन्त्री पदमा बसिरहँदा प्रदेशका जनताको मतको अपमान हुने देखिएकोले आजैका मितिबाट सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रीको पदबाट राजीनामा गरेको घोषणा गर्दछु। केही दिन अघि मात्रै ओली खेमामा रहेका भौतिक पूर्वाधार मन्त्री पठान सिंह बोहरालाई मुख्यमन्त्री त्रिलोचन भट्टले बर्खास्त गरेका थिए। मन्त्रीदेखि सांसद तथा जिल्ला स्तरका कार्यकर्तालाई कारबाही, निलम्बन तथा आफ्नो समूहमा तान्ने र जिम्मेवारी दिने रस्साकसी यसरी नै चलिरहेको छ। बाहुबल लगाएर यहाँ कोही लिनेवाला छैन। यसको पार्टीको विधि पनि केही परिवर्तन गर्दैन। यो त्यो फोनबाट धम्की दिने र त्यो अब यसलाई अझ अलिक कडा शब्दमा भन्ने हो भने गुन्डागर्दी शैलीले कसैलाई तर्साउँछु भनेर कोही तर्सिनेवाला छैन भन्ने कुरा राम्ररी बुझ्नु। सुदूरपश्चिम साँच्चै नै जनताको फलामे किल्ला बनाउँछौँ हामी। फेरि हामी जसरी हामी 16मा 15 सिट प्रतिनिधि सभामा लिएका थियौँ, 16को 16 लिने प्रतिबद्धता गरेर हामी प्रदेशमा आफ्नो पक्षमा बहुमत सांसद देखिएको दाहाल नेपाल पक्षले मन्त्री परिषद पुनर्गठनको तयारी गरेको छ। यो समूहले सांसदलाई सरकारमा जिम्मेवारी दिने भन्दै मन्त्रीको पदलाई अस्त्रको रूपमा प्रयोग गरिरहेको छ भने ओली समूहले पनि समीकरण फेरेर मन्त्री बनाउने लोभ देखाउँदै सांसद तान्ने प्रयत्न गरिरहेको छ। प्रदेश कमिटी तथा जिल्ला स्तरमा दुवै समूहले पार्टीमा नयाँ जिम्मेवारी र आधिकारिकताको लोभ देखाइरहेका छन्। पार्टीको चाहिँ विरुद्धमा हिजो गुटबन्दी गर्ने र पार्टीको नीति सिद्धान्त विचारभन्दा बाहिर गएर काम गर्नेहरूलाई कारवाही गरेको छ र हरेक कुरा हामी पार्टीको निर्णय अनुसारै त्यसलाई व्यवस्थित गर्दै गएका छौँ। बहुमतका नाममा नेपालको राजनीतिलाई जो बेठिक बाटोमा भड्कालोतर्फ लानु उहाँहरूले कोसिस गर्नुभयो। यो दुष्कर्मको यो परिणति उहाँहरूले भोग्नुहुन्छ र प्रदेश सरकार अब हिजोको निरन्तरतामा चल्दैन। जिल्ला तहसम्मै भेला, प्रशिक्षण तथा बैठक चलिरहेका छन्। दाहाल समूह धनगढीमा विरोध प्रदर्शन गरेर गाउँ पसेको छ भने अर्को समूहले बुधबार धनगढीमा प्रदेश स्तरीय भेला डाकेर रणनीति बनाउँदैछ। यस समूहले शुक्रबार प्रधानमन्त्रीकै उपस्थितिमा शक्ति प्रदर्शनको तयारी गरिरहेको छ। दाहाल खेमाका नेता भीमबहादुर रावल र ओली पक्षमा उभिएका नेता लेखराज भट्ट सुदूरपश्चिममै बसेर गुटगत कार्यक्रममा सक्रिय छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। नेकपा दाहाल खेमाका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताको मतले संविधान विरोधी काम गरेको आरोप लगाएका छन्। राजधानीमा आज नेकपाले आयोजना गरेको राजनीतिक पार्टीहरूको अन्तर्क्रियामा नेपालले प्रधानमन्त्री ओलीले सिङ्गो व्यवस्थामाथि प्रहार गरेको बताएका हुन्। उनले प्रधानमन्त्रीको कदम नेकपाका नेताहरूलाई तह लगाउन आएको ठान्नु घातक हुने भन्दै सबैले एकसाथ मोर्चाबन्दी गरेर यो असंवैधानिक कदम विरुद्ध सङ्घर्ष गर्नुपर्ने बताए। जनताका मौलिक अधिकारहरू त्यसको प्रत्याभूति हुने गरी जसरी हामीले संविधानका प्रावधानहरूको व्यवस्था गरेका थियौँ, ती व्यवस्थालाई अझै सुदृढ बनाउने सन्दर्भमा हामी हातेमालो गर्दै अघि बढौँ भन्ने। यसैगरी जसपाका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले प्रधानमन्त्री ओली राजनीतिक क्यान्सर भएको टिप्पणी गरे। संविधानमा हुँदै नभएको कदम चाल्नु भनेको संविधान माथिकै कु भएको नेता भट्टराईको भनाइ थियो। अदालतमा गइसकेको हुनाले अदालतले यसलाई सच्चाइ दिनु सबभन्दा सजिलो बाटो त्यही हो। त्यसैले मैले पहिले यहाँलाई आग्रह गर्न चाहेको यो संवैधानिक हो कि होइन, प्रधानमन्त्री विषयधारा हो कि होइन भन्ने भ्रममा हामी नपरौँ। नियोजित ढङ्गले
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई प्रहार गरेर यसलाई उल्ट्याएर फेरि विभिन्न शक्तिहरू भित्री र बाहिरी जो शक्तिहरू छन् जसले नेपालको परिवर्तन रुचाएका छैनन्, जसले यहाँको अस्थिरतामा खेल्न चाहिरहेका छन्, त्यसको मतियार बनेर केपी शर्मा ओलीले कदम चाल्नु भएको। प्रधानमन्त्री ओलीले नियोजित ढङ्गले प्रतिनिधि सभा भङ्ग गरी अस्थिरता निम्त्याएर विदेशीलाई चलखेल गर्न बाटो खुला गरिदिएको उनको दाबी थियो। अन्तर्क्रियामा काङ्ग्रेस नेता मिनेन्द्र रिजालले बहुमतले प्रधानमन्त्रीको आफूलाई काम गर्न नलाग्ने देखेपछि असंवैधानिक कदम उठाएको बताए। अनि संविधानको मन नपरेका पाङ्रा फुत्काउँदै जाने हो भने रहँदैन केही पनि। मैले पहिले पनि भन्ने राखेँ, मलाई मन नपरेको मैले काट्ने, अर्कोलाई मन नपरेको अर्कोले काट्ने, अर्कोलाई मन नपरेको अर्कोले काट्ने भने नेपालको संविधान केही पनि रहँदैन। कार्यक्रमका केही सहभागीले सर्वोच्चले संसद पुनर्स्थापना गरे के हुने, प्रधानमन्त्री ओलीले सङ्कटकाल घोषणा गरे त्यस्तो अवस्थामा सङ्घर्षको स्वरूप कस्तो हुने भनेर पनि अहिले नै स्पष्ट हुनुपर्ने बताएका थिए। सत्तारूढ दल नेकपाको आधिकारिकतालाई लिएर दुवै खेमाका अध्यक्ष पुष्पकमल दाहाल र केपी शर्मा ओलीले निर्वाचन आयोगमा आफ्नै दाबीपत्र पेश गरेका छन्। तर पार्टी फुटेको भन्दै आफ्नै समूह आधिकारिक भएको भन्ने कागजात कुनै पक्षले पनि पेश नगर्दा आयोगले कानुनी प्रक्रिया अघि बढाउन सकेको छैन। 2075 जेठ 3 गते तत्कालीन एमाले र माओवादी बीच एकतापछि बनेको नेकपा कानुनी रूपमा मात्र विभाजित हुन बाँकी छ। ओली र दाहाल दुवै अध्यक्षले छुट्टा छुट्टै केन्द्रीय कमिटीको बैठक गरेर एकले अर्कालाई कारबाही गरी निर्वाचन आयोगमा जानकारी दिएका छन्। राजनीतिक रूपमा दुवै पक्षले आधिकारिकता दाबी गर्दै देशव्यापी दौडामा निस्किए पनि पार्टी फुटेको र आधिकारिक आफू भएको निवेदन भने आयोगमा बुझाएका छैनन्। त्यही कारण कुन पक्ष नेकपा हो भनेर निरूपण गर्न आयोगलाई अप्ठ्यारो परेको छ। दल चाहिँ विभाजन भएको भन्ने बेहोराको उल्लेख नभइकन दलको निर्णयले कोही व्यक्ति हटाएको, कोही व्यक्तिहरूलाई केन्द्रीय समितिमा मनोनयन गरेको, दलको विधानको संशोधनका लागि प्रस्ताव गरेका लगायतका विषयहरू चाहिँ उल्लेख गरेर आफूले गरेको निर्णय चाहिँ आधिकारिक हो, वैधानिक हो र हामी चाहिँ आधिकारिक पक्ष हौँ भन्ने हिसाबले दाबी गरिएको सन्दर्भ छ। तर हामी दल विभाजन भयौँ अथवा हामी विभाजित दलको मान्यता प्राप्त गर्न हैसियत पुगेका पक्ष हौँ भन्ने हिसाबले कुनै पक्षबाट आयोगमा पेश भएको अवस्था छैन। आयोगले दाहाल खेमालाई आधिकारिकताको निवेदन दिन र कागजात पेश गर्न ताकेता गरेको छ भने ओली पक्षलाई थप प्रस्ट्याउन भनेको छ। तर दाहाल पक्षले आफूहरू बहुमतै रहेको र निर्णय प्रक्रियाबारे जानकारी गराउँदा समेत एउटै प्रकृतिको विषयमा फरक पत्र पठाएर आशंका सिर्जना गरेको भन्दै आयोगको निष्पक्षतामाथि प्रश्न उठाएको छ। हामीले आयोग समक्ष गएर 315 जना मान्छे हामी यहाँ छौँ भनेर छातीमा लेखेर हामी गयौँ। अनि त्यो चिजलाई नजरअन्दाज गरेर अनि जोसँग 2/3 बहुमत छ त्यसैलाई दाबी प्रस्तुत गर भनेर आयोगले जुन पत्र लेख्यो त्यो औचित्यहीन पत्र हो र हामीले हिजो गएर निर्वाचन आयोगमा त्यस प्रकारको औचित्यहीन पत्राचार नगर्नुहोस्, तपाईसँग भएका रेकर्डहरूलाई मूल्याङ्कन गर्नुहोस् र त्यो मूल्याङ्कनको कसीमा कहीँ हामी उभिन पर्छ भने हामी खडा हुन तयार छौँ। तर तपाईँले एक पक्षलाई चाहिँ रेकर्ड अद्यावधि गर्ने भन्ने, अर्को जो मजबुत पक्ष छ 2/3 मेजोरिटी छ त्यसलाई चाहिँ दाबी प्रस्तुत गर्नु भन्ने ढङ्गको पत्राचार नगर्नका लागि हामी निर्वाचन आयोगमा पुगेर पत्राचार गरेका छौँ। नेकपाको आधिकारिक टुङ्गो लगाउन कुन विधिमा टेक्ने भन्नेमा आयोग दुविधामा देखिन्छ। ऊ चाहन्छ दुई पक्षमध्ये एकले नेकपा फुटेको भनेर दाबी प्रस्तुत गरोस्, तर पार्टी फुटेको अब्जस लिन दाहाल र ओली दुवै खेमा तयार नहुँदा नेकपाको औपचारिक विभाजनको कानुनी छिनोफानो अनुचित बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ। प्रतिनिधि सभा विघटनपछि तत्काल जरुरी रहेका र दूरगामी महत्त्व भएका विधेयकको भविष्य पनि अनिश्चित बनेको छ। प्रतिनिधि सभा पुनर्स्थापना भए विधेयकहरू पूर्ववत अवस्थामा रहन सक्ने भए पनि विघटन नै अदालतबाट सदर भए करिब 3 दर्जन विधेयक स्वतः निष्क्रिय हुनेछन्। पुस 5 गते प्रतिनिधि सभा विघटन गरिएपछि लामो समयको छलफल र ठूलो खर्च गरेर तयार पारिएका विधेयकको भविष्य अन्यलमा परेको छ।
विघटित प्रतिनिधि सभामा 38 विधेयक विचाराधीन छन्। ती मध्ये दर्ता भएका 13वटा छन् भने 4वटा सभामा प्रस्तुत भइसकेका छन्। त्यस्तै टेबुल भएका 4 र प्रस्तुत हुन बाँकी 2वटा छन्। विषयगत समितिले छलफल गरी प्रतिवेदन सहित सभामा पेश भएका र पारित गर्न मात्र बाँकी रहेका 5वटा विधेयक रहेका छन्। 10वटा भने लामो समयदेखि समितिहरूमै विचाराधीन छन्। दर्ता भएर वितरण भएका विधेयकहरू केही छन्। 12-13वटा विधेयकहरू त्यस्तो खालको अवस्थामा रहेका छन्। सभामा प्रस्तुत मात्रै भएका विधेयकहरू 4वटा रहेका छन्। राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभा पठाएका र प्रतिनिधि सभाले त्यो सन्देशसहित टेबल भएका विधेयकहरू 4वटा छन्। एउटा विधेयक प्रतिनिधि सभाले पारित गरी राष्ट्रिय सभामा पठाएको अवस्थामा छ। प्रतिनिधि सभा नै विघटन भएपछि विधेयक निष्क्रिय भएका छन्। संसद पुनर्स्थापना भयो भने त अहिले जुन विधेयकहरू चालु अवस्थामा छन्, विचाराधीन छन्, ती विधेयकहरू नै त्यही अवस्थाबाट नै क्रियाशील हुन सक्छन्। यदि त्यस्तो भएन, संसद प्रतिनिधि सभा चाहिँ पुनर्स्थापना हुन सकेन भने अहिले ती प्रतिनिधि सभामा उत्पत्ति भएका अथवा प्रतिनिधि सभामा उत्पत्ति भएर प्रतिनिधि सभामा विचाराधीन भएका अथवा प्रतिनिधि सभामा उत्पत्ति भएर राष्ट्रिय सभामा विचाराधीन भएका अथवा राष्ट्रिय सभामा उत्पत्ति भएर प्रतिनिधि सभामा विचाराधीन भएका विधेयकहरू, ती सबै विधेयकहरू निष्क्रिय हुन्छन्। ती विधेयकहरू चाहिँ क्रियाशील हुन सक्दैनन्। संघीय निजामती, नागरिकता, लोकसेवा, सूचना प्रविधि, राष्ट्रिय सुरक्षा परिषद लगायतका महत्त्वपूर्ण मानिएका विधेयक अघि बढ्न सक्ने अवस्था नहुँदा यसले तत्काल मात्र होइन दूरगामी समस्या पार्ने देखिएको छ। संघीय निजामती विधेयक नहुँदा केन्द्रदेखि स्थानीय तहको प्रशासनिक व्यवस्थापनको काम जटिलतामा फँसेको छ। संसदमा 2.5 वर्ष भन्दा बढी समयदेखि अल्झिएको नागरिकता विधेयक पनि विघटनकै मारमा परेको छ। त्यस्तै लोकसेवा सम्बन्धी विधेयक नटुङ्गिँदा कर्मचारी तन्त्रलाई संघीयता अनुकूल बनाउन बाधा पुगिरहेको छ। राष्ट्रिय सभातर्फ 18 विधेयक कायम रहेका छन्। 8वटा विधेयक सभामा विचाराधीन छन् भने 10वटा समितिहरूमा छन्। राष्ट्रिय सभामा यी विधेयकहरूमाथि छलफल चलाउन सकिने भए पनि प्रतिनिधि सभा नहुँदा कानुन बन्ने प्रक्रियाले पूर्णता पाउने छैन। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। संविधान सभाले जारी गरेको संविधानको मर्म र भावना विपरीत मात्रै होइन, कहीँ कतै नभएको अधिकार प्रयोग गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको भन्दै सर्वत्र विरोध र निन्दा भइरहेको छ। प्रधानमन्त्री ओलीले चालेको असंवैधानिक कदमबारे अदालतमा सुनवाई जारी छ। तर संयोग नै मान्नुपर्छ, दुवै संविधान सभाको अध्यक्ष बन्ने अवसर पाएका सुभाष चन्द्र नेङमाङ भने संविधानमाथि प्रधानमन्त्रीकै कित्ताका विश्वास पात्र बनेर टुलु टुलु हेरिरहेका छन्। प्रधानमन्त्री ओलीले पुस 5 मा गरेको प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै परेको दर्जनभन्दा बढी रिट निवेदनमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस चलिरहेको छ। तर यही संविधानको धारा धारा आफैले पढेर पास गराउने भूमिका खेलेका संविधान सभा अध्यक्ष सुभाष नेङमाङ किन मौन भन्दै संविधान सभा सदस्य गगन थापाले बुधबार बिहान क्रमबद्ध ट्विट गरे। उनले लेखेका छन्, म यति बेला संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेङमाङलाई सम्झिरहेको छु, जसलाई संविधानका अक्षर, त्यसको स्पन्दन अनि सभा, समिति अनि कोठादेखि चोटासम्मका बहसको बारेमा थाहा छ। अर्को ट्विट उनको यस्तो छ, मलाई लागेको थियो यो सङ्कटमा मेरो अध्यक्षले अदालतमै उभिएर श्रीमान प्रधानमन्त्रीले गर्नुभएको प्रतिनिधि सभा विघटन असंवैधानिक हो, मेरो नेतृत्वमा बनाएको संविधानमा यस्तो प्रावधान लेखिएकै छैन र विधायकी मनसाय यस्तो हुँदै होइन भनेर सन्दर्भसहित जमेर बहस गर्नुहुनेछ। अफसोच उहाँ त कसैले केही सोध्लान् कि भनेर लुकेर बस्नु भएको छ, प्रश्नबाट भाग्नु भएको छ। थापाले मात्रै होइन, अहिले धेरैले नेङमाङको मौनताप्रति यस्तै प्रश्न गर्छन्, किनभने उनले संसद विघटन पूर्वको एक प्रसङ्गमा प्रतिनिधि सभा अहिलेको अवस्थामा विघटन गर्न नसक्ने भनेर आफै बोलेका थिए। अहिले प्रधानमन्त्रीले विघटन गर्न सक्दैन, संविधानमा हामीले त्यो व्यवस्थै राखेका, अनि हामीले संविधानमा त अलिकति अगाडि भएमा बाहेक संविधानमा त हामीले बजेट जस्तै यो दिनमा निर्वाचन गर्ने भनेर राख्नु खोजेका थियौँ। तर त्यही दिन भनेर राख्दा एक दिन पनि तलमाथि पर्यो भने संवैधानिक अप्ठ्यारो आउँछ भनेर हामीले त्यो गरेनौँ।
तत्कालीन संविधान सभाको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सभापति समेत रहेका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि संविधान बनाउँदा जानी बुझी प्रधानमन्त्रीले सनकका फरमा संसद भङ्ग गर्न नसक्ने व्यवस्था राखिएको र अध्यक्षका नाताले नेमवाङ जानकार भएको बताए। तर अहिले प्रधानमन्त्रीको कित्तामा उभिएर नेमवाङले देखाएको मौनताप्रति भट्टराईले आश्चर्य प्रकट गरे। संसद विघटन गरेर चुनावमा जाने भने 4 चरणको हामीले व्यवस्था गर्यौँ। त्यसको अर्थ के हो? त्यस्तो अवस्था त हुँदैन। अर्थात् संसदबाट सरकार बन्ने सम्भावना भएसम्म संसद विघटन हुँदैन। प्रधानमन्त्रीले बहुमतको आधारमा जतिसुकै 100% ल्याएको रहेछ भने पनि प्रधानमन्त्रीको लहरमा चाहिँ संसद विघटन हुँदैन भन्ने हामीले प्रावधान राखेको। त्यसैले हामीले समितिमा छलफल गरेर र पछि एउटा विशेष समिति बनाएर छलफल गरेर टुङ्गो लागेको विषय हो। तर सभापतिले फेरि त्यो थाहा हुन्छ कि अन्तिम हाउसमा पास गरेर त्यो त्यहाँ जान्छ, उहाँलाई पनि थाहा छ। अनि बोल्नुपर्छ, अब किन बोल्नु भएन उहाँले जान्ने कुरा हो। एउटा नैतिक र दायित्व त उहाँको हुन्छ। दोस्रो संविधान सभाको चुनावबाट 2072 सालमा जारी भएको संविधानले राम्ररी पाइला सार्न नपाउँदै प्रधानमन्त्रीले त्यसैमाथि प्रहार गर्दा किन बोल्दैनन् त नेमवाङ? के राजनीतिक लाभ हानि हेरेर संविधानमाथि नै हस्तक्षेप हुँदा पनि संविधान सभाका अध्यक्ष चुप बस्न मिल्छ? यस्ता कैयौं प्रश्न उठेका छन्। किनभने केही दिन अघिसम्म पनि नेमवाङले कसैले पूर्व अध्यक्ष भनिहालेमा प्रतिवाद गर्दै भन्थे म भन्दा अघि वा पछि कोही संविधान सभाको अध्यक्ष छ र? तत्कालीन संविधान सभाका अध्यक्षको रूपमा समेत भूमिका खेलेका सुभाष चन्द्र नेमवाङ अहिले नेकपाकै पार्टीको जिम्मेवार तहमा छन् र प्रधानमन्त्रीकै कित्तामा उभिएका छन्। यसअघि विभिन्न फोरमहरूमा यो अधिकार प्रधानमन्त्रीलाई दिएको छैन। विगतका विभिन्न अभ्यास हेर्दा प्रधानमन्त्रीले जुन कुनै अवस्थामा संसद विघटन गर्न पाउँदैनन् भनेर नै यो प्रावधान राखिएको भनेर वकालत गर्दै आएका सुभाष चन्द्र नेमवाङ जब प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरे त्यसपछि उनी चुपचाप देखिन्छन्। उनी किन बोलिरहेका छैनन्? संविधानको भावना र मर्म राम्ररी बुझेका र त्यो बेला संविधान सभामा रहँदा एउटा समन्वयकारीको भूमिका समेत निर्वाह गरेका सुभाष चन्द्र नेमवाङ यतिका जनजनले प्रधानमन्त्रीले संविधानमाथि हस्तक्षेप गरे भनेर प्रश्न उठाइरहेका बेला किन बोलिरहेका छैनन्? प्रधानमन्त्रीले संविधान सम्मत गरे वा संविधान सम्मत भएन यो विषयमा किन उनी बोल्न सकिरहेका छैनन्? अहिले यो जनजनको प्रश्न बनिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा नवराज पाण्डे, काठमाडौँ। पछिल्लो 24 घण्टामा 409 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 6706 नमुना परीक्षण गर्दा थप काठमाडौँ उपत्यकामा मात्रै 232 जना संक्रमित थपिएका छन्। यो सँगै संक्रमितको संख्या 2,63,193 पुगेको छ। तीमध्ये 2,56,161 जना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट थप 6 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै मृतकको संख्या 1879 पुगेको छ। हाल देशभर 5133 सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 1608 जना होम आइसोलेसनमा छन् भने 197 जनाको आइसियु र 30 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। भारतमा सरकारबाट आपतकालीन प्रयोगको अनुमति पाएको स्वदेशी खोप कम्पनी भारत बायोटेकको खोप कोभ्याक्सिनले नेपालमा पनि क्लिनिकल परीक्षणको तयारी भइरहेको बताएको छ। आज हैदराबादमा रहेको मुख्यालयबाट एक भर्चुअल पत्रकार सम्मेलनमा बोल्दै कम्पनीका संस्थापक डाक्टर कृष्ण इलाले नेपाल लगायत पाकिस्तान, बांग्लादेश र अन्य दक्षिण एसियाली मुलुकमा क्लिनिकल परीक्षणको तयारी भइरहेको बताएका हुन्। केही दिन अघि यही कम्पनीले बनाएको कोभ्याक्सिन खोपले भारतमा आपतकालीन अनुमति पाएको थियो, तर हतारमा पर्याप्त क्लिनिकल परीक्षण नगरेको कम्पनीको खोपलाई आपतकालीन प्रयोगको अनुमति दिएको भन्दै भारतमा सरकारको आलोचना भइरहेको छ। भारत बायोटेकले नेपालमा कोभ्याक्सिन परीक्षणको अनुमति पाएको जनाए पनि नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई भने यस सम्बन्धमा कुनै जानकारी नै नभएका कार्यकारी प्रमुख डाक्टर प्रदीप गेवालीको भनाइ छ। नेपालमा क्लिनिकल परीक्षणको लागि आपतकालीन अनुमतिका लागि परिषदमा जानकारी गराउनुपर्ने प्रावधान भए पनि अहिलेसम्म कुनै किसिमको जानकारी नभएको परिषदले जनाएको हो। 2 दर्जन मुलुकले कोभिड-19 विरुद्धको खोप नै लगाउन थालिसकेका छन्, तर हामी कहाँ भने खोप कहिले आउँछ भन्ने त यकिन छैन नै। परीक्षण शुल्क पनि घटाइएको छैन। स्वास्थ्य मन्त्रालय भने अध्ययन भनेर पन्सिरहेको छ। मंगलबार 4551 नमुना परीक्षण भयो।
तीमध्ये 2507 नमुना निजी प्रयोगशालामा जाँचिएको हो। त्यस बापत सरकारले तोकेको शुल्ककै आधारमा निजी प्रयोगशालाले 5,01,04,000 रुपियाँ उठाएका छन्। सरकारी अस्पतालले पनि निशुल्क जाँच्ने गरेका छैनन्। उनीहरूले लक्षण भएका बाहेकसँग 2000 का दरले शुल्क लिइरहेका छन्। विश्वका 2 दर्जन मुलुकले कोभिड विरुद्ध खोप लगाउन सुरु गरिसक्दा समेत हामी कहाँ 3.5 महिना अघि तय परीक्षण शुल्क घटाइएको छैन, जबकि स्वास्थ्य सामग्रीको उपलब्धताले परीक्षण गर्न अहिले 1000 रुपियाँ पनि लाग्दैन। निशुल्क परीक्षणको सर्वोच्चको परमादेश कार्यान्वयन नगरेको सरकारले शुल्क नघटाएर अस्पतालहरूलाई पोसिरहेको छ। यसको असर परीक्षण त घटेको छ नै, रोगले नच्यापेसम्म अस्पताल नै नजाने प्रवृत्ति पनि बढेको छ। पहिला एकपटक चाहिँ लगभग सबै फ्री नै थियो, त्यो बेलामा मानिसहरूको घुइँचो पनि देखिन्थ्यो। पछि जब शुल्क लिन थाल्यो त्यसपछि चाहिँ मान्छेहरू कमी आएको र कतिपय मानिसहरूले के पनि कुरा गर्ने गरेको थियो भन्दा जस्तो लाइन बस्यो अथवा आइसकेपछि चाहिँ पैसा लाग्दो रहेछ भनेर फर्केको केही व्यक्तिहरू पनि मैले देखेको छु। हाल पनि जुन आइसियु र भेन्टिलेटरमा जुन गइरहेको अवस्था छ, त्यो चाहिँ एउटा कारणहरू मध्येमा चाहिँ यो कोरोना भाइरसलाई समयमै पहिचान नगर्दाखेरि चाहिँ भएको भन्ने चाहिँ बुझिन्छ। निजी प्रयोगशालामा अहिलेसम्म 5,99,136 नमुना परीक्षण गरिएको छ। सरकारले सुरुमा परीक्षण शुल्क 5500 तय गरेको थियो, पछि 4400 हुँदै 3.5 महिना अघि 2000 मा झारिएको हो। 3500लाई औसत शुल्क मान्ने हो भने निजी प्रयोगशालाले मात्रै संक्रमण परीक्षण बापत 2 अर्ब रुपियाँ भन्दा बढी असुलेका छन्। छिमेकी देश भारतमा 800 भन्दा कममा परीक्षण भइरहे पनि सरकारले शुल्क घटाउन चासो नै दिएको छैन। स्वास्थ्य मन्त्रालय यसबारे समिति गठन गरी अध्ययन गरिरहेको बताउने भूमिकामा सीमित छ। जनसङ्ख्या मन्त्रालयले पीसीआर परीक्षणको मूल्यलाई समयानुकूल परिमार्जन गर्ने सन्दर्भमा एउटा उच्च स्तरीय प्रमुख विशेषज्ञज्यूको संयोजकत्वमा एउटा उच्च स्तरीय समितिलाई जिम्मा लगाएको छ। यसको सबै कुराहरू अध्ययन गरेर सिफारिस गर्नका लागि उक्त समितिले सबै कुराहरू, हामी कहाँ सामग्री आएका रेटहरू, हामीले बजारमा उपभोग भएका चिजहरू, सबै कुराहरू, जनशक्तिको कुराहरू, मेसिनरीको कुराहरू, हामीले गरेका टेन्डरहरूमा परेका सामग्रीहरूको मूल्यहरू, सबै कुराहरूलाई हेरेर उहाँहरूले मन्त्रालयमा प्रतिवेदन पेश गरेपछि मूल्य घटाउने अथवा बढाउने निर्णय मन्त्रालयले लिने कुरा हुन्छ। अहिलेसम्म यो मूल्यका सन्दर्भमा घटाउनु पर्ने बढाउनु पर्ने भन्ने हिसाबले कुनै ठ्याक्कै प्रतिवेदन नहुनाले मन्त्रालयले मूल्य चाहिँ जे छ त्यही अवस्थामा राखिरहेको अवस्था हो। विभिन्न कम्पनीले विकास गरेको खोप प्रयोगमा आएपछि अन्तर्राष्ट्रिय बजारमा परीक्षणका लागि चाहिने सामग्रीको मूल्य दिनौँ घटिरहँदा पनि सरकारले आलटाल गर्नुले कतै निजी प्रयोगशालाहरूलाई पुस्ने मेलो त होइन भनेर प्रश्न उठाउन थालिएको छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। सामुदायिक विद्यालयमा क्षमतावान नयाँ शिक्षकको अभाव खड्किएको छ। शिक्षकको अभावमा विद्यार्थीको सिकाइ उपलब्धि मात्र कमजोर भएको छैन, समग्र शिक्षाको स्तर नै खस्किँदै गएको छ। देशभरका सामुदायिक विद्यालयमा चैत महिनासम्म 12,600 शिक्षकको पद रिक्त रहेको छ। शिक्षक सेवा आयोगले भने 2075 साल यता खुला प्रतिस्पर्धाबाट भर्ना नै लिएको छैन। शिशुदेखि माध्यमिक तहसम्म पढाइ हुने देशभरका 35,000 सामुदायिक विद्यालयमा 1,09,000 स्थायी शिक्षकको दरबन्दी छ। त्यसमध्ये धेरै विद्यालयमा दरबन्दी रिक्त छन्। शिक्षक अभावमा सामुदायिक विद्यालयको शिक्षाको स्तर नाजुक बन्दै गएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार प्राथमिक तहमा 9,500, निमाविमा 2,000 र माध्यमिक तहमा 1,100 शिक्षकको दरबन्दी रिक्त छन्। हालसम्मको 2077 साल चैत्र मसान्तसम्म रिक्त हुन सक्ने भनौँ अब नियमित हिसाबले सरुवाबाट के अरे भनौँ अनिवार्य अवकाशबाट अथवा कुनै कारणले रिक्त हुन सक्ने 2077 साल चैत्र मसान्तसम्मको विवरणहरू हामीले माग गरेका थियौँ, जस अन्तर्गत चाहिँ हामीलाई करिब 9,000 को हाराहारीमा के अरे प्राथमिक तहमा 9,000 भन्दा अलिक बढी छ र निम्न माध्यमिक तहमा चाहिँ 2,000 को हाराहारीमा र माध्यमिक तहमा चाहिँ करिब 1,100 को हाराहारीमा रिक्त विवरणहरू प्राप्त भइसकेको अवस्था छ। शिक्षक सेवा आयोगले 2075 साल यता खुल्ला प्रतिस्पर्धाबाट भर्ना नै लिएको छैन। केन्द्रले सबै जिल्लाको रिक्त शिक्षकको दरबन्दी विवरण सङ्कलन गरिसकेको छ। आयोगमा नयाँ पदाधिकारी आएपछि शिक्षा मन्त्रालयसँग समन्वय गरी विज्ञापन खोल्ने उदार प्रतिबद्धतामै आयोग सीमित छ। जबकि माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तह गरी
तत्काल 12,600 शिक्षकको खुल्ला विज्ञापन गर्नुपर्ने अवस्था छ। हामीलाई कति पदमा रिक्त छ भन्ने कुराको चाहिँ विवरण शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट हामीले प्राप्त गर्ने नियमावलीमा भएको व्यवस्था हो र हामीले बुझेअनुसार हामीलाई बढुवाको लागि चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट विवरण प्राप्त भइसकेको छ र अब रिक्तको पनि छिट्टै नै प्राप्त गर्ने हामीले अपेक्षा गरेका छौँ। शिक्षा सेवा आयोगका पदाधिकारीहरूले हुनुहुन्न र नयाँ चाहिँ सिफारिस समितिले कार्य अगाडि बढाइसकेको छ र आयोगले पूर्णता पाउन साथै हामी चाहिँ आयोगले यो कुरालाई डिसिजन गर्छ। त्यसो त स्थायी शिक्षक अभाव भएपछि विद्यालयमा विभिन्न समयमा बिना प्रतिस्पर्धा नियुक्त भएका 38,378 शिक्षक पनि कार्यरत छन्। तिनको व्यवस्थापन पनि चुनौतीपूर्ण बनेको छ। भनसुन र पहुँचका आधारमा जागिर खाएकाहरू अहिले आन्तरिक प्रतिस्पर्धाका नाममा स्थायी बन्ने दाउमा छन्। तर सामुदायिक विद्यालयमा सक्षम र क्षमतावान जनशक्ति प्रवेश नगराउने हो भने सार्वजनिक शिक्षाको स्तर माथि उठ्न सक्ने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ। केही दिन यता काठमाडौँ लगायत मुलुकका अन्य मुख्य सहरहरूमा वायु प्रदूषणको खतराको तहभन्दा माथि पुगेको छ। मौसममा फेरबदल देखिएसँगै प्रदूषणको तहमा समेत वृद्धि भएको हो। प्रदूषणको तह बढेको भन्दै वातावरण विभागले बिरामी बालबालिका प्रभावित हुने भन्दै घर बाहिर ननिस्कन सर्वसाधारणलाई आग्रह गर्दै सावधानी अपनाउन भनेको छ। तर दीर्घकालीन रूपमै वायु प्रदूषण रोक्न ठोस कदम भने चालिएको छैन। यसपालि काठमाडौँ उपत्यका विश्वका सबैभन्दा बढी प्रदूषित 50 सहरमध्ये पहिलो नम्बरमा परेको छ। किर्गिस्तान, कराची, वुहान, हनोई, ढाका र मुम्बई क्रमशः काठमाडौँ पछिका प्रदूषित सहरको सूचीमा छन्। काठमाडौँको वायुको प्रदूषण मापन इन्डेक्स AQI बुधबार अधिकतम 234.3 थियो, तर एक सातापछि करिब 3 गुणाले बढेर मङ्गलबार राति अहिलेसम्मकै उच्च 600 नाघेको छ। औसतमा AQI लेभल 0 देखि 50 सम्म राम्रो मानिन्छ। 51 देखि 100 सम्म ठिकै र 150 सम्मलाई अस्वस्थकर मानिन्छ। तर 400 देखि 500 सम्म पुग्नु निकै खतरनाक स्थितिको सूचक हुँदा 600 नाग्नु भनेको भयानक अवस्था हो। काठमाडौँमा हावामा हुने धुलोको कण अर्थात् PM विश्व स्वास्थ्य सङ्गठनले तोकेको 2.5 भन्दा 6 गुणासम्म बढी छ। वायु प्रदूषणको मात्रा अत्यास लाग्दो हुने गरी बढिरहँदा समेत सरकारले न्यूनीकरणमा ठोस काम गर्न सकेको छैन। सेलर मिल भए, तपाईँका ठुल्ठुला तेल इन्डस्ट्रीहरू भए, मदिरा उद्योगहरू भए, होइन यस्ता उद्योगहरू, सिमेन्ट उद्योग भए, प्रत्यक्ष रूपमा वातावरण असर गर्ने उद्योगहरू, त्यस्तै अस्पतालजन्य फोहोर निस्किन्छ नि, त्यस्ता ठाउँहरू हामीले चाहिँ हाम्रो एक्सन प्लानमा बनाएरै यति महिनाभित्र गर्ने भनेकोमा हामी अलि ढिलो भएको छौँ। बेला बेलामा त्यसलाई चाहिँ अनुगमन गर्नुपर्ने रहेछ भन्ने एउटा चाहिँ हामीलाई फिडब्याक अहिलेको यो च्यालेन्जले देखाएको छ। काठमाडौँसँगै विराटनगर, धनगढी, नेपालगञ्ज, भक्तपुर, जनकपुर, धनकुटा लगायतका सहरी क्षेत्रमा समेत प्रदूषण अत्यधिक छ। प्रदूषणका कारण आँखा पोल्ने, टाउको दुख्ने, श्वास प्रश्वासमा कठिनाइ हुने जस्ता समस्या देखिएका छन्। वर्षायामको तुलनामा हिउँदमा पानी नपर्ने र हावा नचल्ने हुनाले प्रदूषण बढी हुने गरेको छ। यसले मानिसको स्वास्थ्यमा तत्काल असर गर्ने र दीर्घकालीन प्रभाव समेत देखिने भएकाले समयमै सचेत हुनुपर्ने चिकित्सकहरू बताउँछन्। सानो सानो आँखाले देख्न नसकिने जुन कणहरू हुन्छ, त्यो कण चाहिँ श्वास प्रश्वासको माध्यमले जब हाम्रो फोक्सोमा जान्छ र त्यसपछि यसले रक्त सञ्चार प्रणालीमा प्रवेश गर्छ, अर्थात् हाम्रो रगतमा छिर्छ रक्तनली भएर, र त्यसपछि यसले विभिन्न किसिमका समस्याहरू उत्पन्न गर्छ। एक त यसले फोक्सोको समस्याहरू उत्पन्न गर्न सक्छ, दम बढाउन सक्छ, सङ्क्रमणको कुरा आउँछ। फोक्सोभन्दा कयौँ गुणा बढी यसले हाम्रो रक्त सञ्चार प्रणालीलाई गर्छ। बढ्दो सहरीकरण, जथाभावी सडक निर्माण, पुराना सवारीको प्रयोग, इटाभट्टाको मुस्लो र अन्य कलकारखानाबाट निस्कने फोहोर लगायतका कारणले प्रदूषण दिनहुँ बढिरहेको छ। तर वायु प्रदूषण कम गर्ने कानुन कार्यान्वयन र समाधानका उपाय अवलम्बनमा सरकारी मौनता उदेक लाग्दो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा शर्मिला खनाल, काठमाडौँ।
180वटा कम्पनीले नक्कली बिल बनाई राजस्व छलेको सरकारी अनुसन्धानले देखाएको छ। 3 वर्ष यता मात्रै 31 अर्ब 29 करोडको राजस्व छलेको भन्दै राजस्व अनुसन्धान विभागले 495 जना विरुद्ध उच्च अदालत पाटनमा मुद्दा दायर गरेको छ। तर अहिलेसम्म जम्मा 2वटा मुद्दाको मात्रै टुङ्गो लागेको छ। एकै निकायले कर निर्धारण र अनुसन्धान गर्न उचित नहुने भन्दै सरकारले 2074 साल चैतमा राजस्व अनुसन्धान विभागलाई अर्थ मन्त्रालयको मातहतबाट हटाई प्रधानमन्त्री कार्यालयमा सारियो, जसले नक्कली भ्याट बिल बनाई यस्ता बिल बेचबेखन गर्ने विरुद्ध अनुसन्धान थालेको छ। गाउँघरका सोझा साझा व्यक्तिका नाममा कम्पनी दर्ता गरी भ्याट बिल जारी गर्ने र कमिसन लिएर यस्ता बिलहरू बेच्ने गरेको अनुसन्धानमा देखिएको छ। विभागका अनुसार 495 जनाले यस्तो बिलबाट कारोबार गरेको पुष्टि भएको छ। उनीहरूले यस्तो नक्कली भ्याट बिल बनाई 31 अर्ब 29 करोड राजस्व छलेको अनुसन्धानको निष्कर्ष छ। विशेष गरी 2071 देखि यस्तो अपराध बढेको र आर्थिक वर्ष 2074-75 मा झनै झाङ्गिएको विभागको भनाइ छ। थप 20वटा फर्म अहिले अध्ययनको क्रममा रहेको र यस्तो नक्कली भ्याट बिलको प्रयोग भने 1200 जनाले गरेको विभागको अनुसन्धानले देखाएको छ। बिल बीजक तयार गरेर मूल्य अधिक कर र आयकर छल्नेमाथि हामीले चाहिँ विगत 2 वर्षदेखि अनुसन्धान चाहिँ सुरु गरेका छौँ र अहिले पनि त्यो निरन्तर अनुसन्धान अगाडि बढेको छ र अहिलेसम्मको अनुसन्धानबाट करिब 200 त्यस्ता चाहिँ कारोबारै नगरिकन बिल बीजक मात्रै तयार गरेर चाहिँ कर छली गर्ने चाहिँ फर्महरू पहिचान गरे तिनीहरूमाथि चाहिँ मुद्दा हामीले दायर गर्ने अन्तिम चरणमा पुगेका छ। करिब 180 फर्म जतिमा मुद्दा दायर गरिसकेका छौँ। बाँकी फर्मको पनि हामी चाँडै नै मुद्दा चाहिँ दायर गरेर दोस्रो तहमा बिल खरिद गरेर राजस्व चुहाट गर्ने करिब 60वटा फर्ममाथि हामीले मुद्दा दायर गरिसकेका छौँ। अरू थुप्रै फर्ममाथि हाम्रो अनुसन्धान चाहिँ चलिरहेछ। गाउँका सोझा साझाका नाममा नक्कली बिल बनाएर भ्याट र आयकर दुवै छल्ने क्रम निकै फस्टाएको हालसम्म बाहिर आएका प्रकरणले देखाउँछ। तर यी व्यक्तिको कम्पनीमा चेकमा हस्ताक्षर गर्ने व्यक्ति अर्थात् बैंक खाता सञ्चालन गर्ने अधिकार भने मुख्य गृहले आफैसँग राखेको देखिन्छ। यस्तो कारोबार गर्ने मुख्य अभियुक्तहरू भने 20 जना हाराहारीमा छन्। तर अहिलेसम्म 2वटा मुद्दाको मात्र अदालतले फैसला गरेको छ। केही प्रतिवादीहरू पहिला अभियोग दर्ता भएको मुद्दा लगायत पछि पनि तिनैलाई अनुसन्धान गरेर तिनै राजस्व चौहडका भ्याट छलीका लगायतका कसुरमा नै उनीहरूलाई फेरि पुनः अनुसन्धान गरेर नयाँ अभियोगहरू आउने क्रमले गर्दा अगाडि उनीहरूको दर्ता भएको मुद्दा पनि पछाडिको मुद्दा सँगसँगै हेर्न पर्ने लगाउमा जाने लगायतका कारणले गर्दा अघि दर्ता भएको मुद्दालाई पनि पछिको मुद्दाले चाहिँ गर्दाखेरि ढिलो बनाउँछ। एउटा कारण हो भने हाम्रो यो बिचमा त अब करिब 9 महिना त अब यो देशमा कोभिड-19 होइन कोरोना भाइरसको कारणले पनि कतिपय समयमा हाम्रो इजलासमा मुद्दाको सुनवाई नै भएन। नक्कली कम्पनी खडा गर्ने यस्तो गिरोहले गाउँका सोझा साझा नागरिकलाई प्रयोग गर्ने भएकाले आफ्ना नागरिकता लगायतका कागजात दुरुपयोग हुन सक्नेतर्फ पनि सचेत हुनुपर्ने देखिएको छ। पैसा पाइयो भन्दैमा जो कोहीलाई कागजात दिँदा र केमा प्रयोग हुँदैछ भन्ने थाहै नपाई हस्ताक्षर गर्दा पनि यस्तो गिरोहको फन्दामा पर्ने जोखिम देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विनोद खोजुका साथ सुदिल पोखरेल, काठमाडौँ। शेयर बजार परिसूचक नेप्से 13 अङ्कले बढेर हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। पछिल्ला 2 दिनमा केही गिरावट देखिएको बजार आज फेरि उकालो लागेको हो। गत आइतबार 2175 बिन्दुमा पुगेको सर्वाधिक उचाइ कायम गरेको शेयर बजारले आज त्यो रेकर्ड तोडेर नयाँ उचाइमा पुगेको हो। आज 2178.57 बिन्दुमा रोकिएको छ। व्यापार र जलविद्युत बाहेक सबै समूहको सूचक वृद्धि भएको छ। 205 कम्पनीका 1,05,35,000 शेयर किनबेच हुँदा 4 अर्ब 42 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। बागमती सफाई अभियानले आउँदो शनिबार 400औं हप्ता मनाउने भएको छ। स्वच्छता हाम्रो पहिचान, सफाइमा मेरो योगदान भन्ने नाराका साथ सुरु गरेको अभियानमा सबैलाई साथ दिन अभियन्ताहरूले आग्रह गरेका छन्। यस अवसरमा सुन्दरी जलमा माछाका बुरा छोड्ने र मीन भवनमा अभियन्ताहरूले 379औं हप्ताको समीक्षा गर्ने कार्यक्रम रहेको बुधबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कृषिमा विदेशी लगानी भित्राउनै नहुने व्यवसायीहरूको भनाइलाई के भन्नुहुन्छ? ए साना किसानको चिन्ता, बे एकाधिकार गुम्ने भए र सी आफ्नो क्षमता बढाऊ।
जनमतको अन्तिम परिणाम यस्तो छ। ए साना किसानको चिन्तामा 18%, बी एकाधिकार गुम्ने भएमा 42% र सी आफ्नो क्षमता बढाउमा 40% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। अन्य मुलुकले कोरोना विरुद्ध खोप लगाउन सुरु गरिसक्दा नेपालमा परीक्षण शुल्क समेत नघटाउनुलाई के भन्नुहुन्छ? ए नीतिगत कमजोरी, बी व्यापारिक सोच र सी लागत नै महँगो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले पाल्पामा सोधेका छौँ, कुर्सीका लागि राजनीतिक दलका नेताले गरेको आन्दोलनमा जनता किन सडकमा आएका होलान्? जनताको आवाज। हामी सबै जनताहरूको हित अधिकारको लागि चाहिँ सबै अगाडि बढिरहेका आन्दोलन गरिरहेका छन्, तर नेताहरू चाहिँ बस आफ्नो कुर्सीकोहरूको लागि मात्रै दौडिरहेका छन्। भोलि बिहान अर्कोलाई नेतृत्वमा लए पनि अवस्था यस्तै हो कि भन्ने स्थितिको दुविधामा जनताहरू रहेको अवस्था छ। यस्ता नेताहरूलाई चाहिँ अब शासन गर्न पठाउने होइन है भनेर राम्रो मान्छे चाहिँ छान्ने बेला अवस्था चाहिँ आएको जस्तो चाहिँ हामीलाई महसुस भएको छ। 5 वर्षलाई जितेर गएको यो सरकार विघटन हुँदाखेरि जनताले धेरै अन्यलको सामना गर्नु परेको छ। यो नहुन पर्ने हो वास्तवमा। यसले चाहिँ सर्वसाधारण विद्यार्थी हैन अरू जो कहिल्यै पनि यसले असर गरिरहेको हुन्छ। उनीहरूले देशको बारेमा बढी सोच्नु भन्दा आफू कुन पार्टी अन्तर्गत छ र त्यो कुन पार्टीलाई सपोर्ट गर्नुपर्छ त्यो आधारमा चाहिँ मानिसहरू सडकमा उत्रेका छन्। सरकार ल्याउनुको निम्ति, सरकार बनाउनुको निम्ति, संवैधानिक सरकार बनाउनुको निम्ति यता आन्दोलन त आवश्यक भयो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पोखरामा भलिबल खेलप्रतिको महिलाको क्रेज बढ्दो छ, जसका कारण प्रशिक्षण स्थल त बढेका छन् नै, प्रशिक्षणमा सहभागी हुने महिलाको सङ्ख्या पनि उल्लेख्य रूपमा बढिरहेको छ। अहिले आधा दर्जन ठाउँमा प्रशिक्षण हुन थालेको छ। पोखरा 23 वामदेखि 18 वर्षीय विनिता सुनार विद्यालयबाट घर फर्किन साथ नजिकैको भलिबल मैदानमा पुग्छिन्। फुर्सदको समय प्राय मैदानमै बित्छ। उनका दुई दाइ पनि भलिबल खेलाडी हुन्। यसले पनि उनलाई भलिबल खेल्न थप प्रेरणा मिलेको हो। पहिला हामी बिहानमा खेल्थ्यौँ होइन, स्कुल बिदा हुने बेलामा चाहिँ बिहानमा खेल्थ्यौँ। अहिले चाहिँ ट्याक्क 1 बजे स्कुल बिदा हुन्छ अनि यहाँबाट 3 बजे यहाँ ट्रेनिङ सेन्टरमा आउँछौँ। मेरो दाइहरू चाहिँ दुइटै भलिबल खेल्नुहुन्छ। उहाँहरूको इच्छा पनि भलिबलमा धेरै नै खेल्नुहुन्छ अनि अब तिमीलाई लाग्छ भने खेला पनि भनेर सपोर्ट गर्नुहुन्छ। वामदिकै मनिषा सुनार पनि प्रशिक्षणमा दिनहुँ जसो सहभागी हुन्छन्। दाइहरूले खेलेको देखेर उनको रुचि बढेको हो। परिवारका सदस्यको साथ पाएकाले उनले राष्ट्रिय खेलाडी बन्ने लक्ष्यसहित निरन्तर प्रशिक्षण गरिरहेकी हुन्। अलि बलको कमी छ, बल अलि थोरै छ अनि प्लेयरहरू धेरै नै छौँ, त्यसै 20-22 जना छौँ। बल 4-5 वटा छ, त्यो भएर ट्रेनिङ गर्न अलिक गाह्रो हुन्छ। यी केही प्रतिनिधि पात्र हुन्। पोखरामा भलिबलप्रति महिलाको क्रेज बढ्दो छ। बामदी, भकुण्डे, नदीपुर लगायत आधा दर्जन ठाउँमा दैनिक 100 भन्दा बढी महिला प्रशिक्षणमा सहभागी हुने गरेका छन्। पोखराका उत्पादनले राष्ट्रिय टिममा स्थान बनाएकाले पनि महिलाहरू थप हौसिएका हुन्। राष्ट्रिय भलिबल टिमकी कप्तान अरुणा शाही पनि पोखराकै हुन्। यस्तै अहिलेका राष्ट्रिय खेलाडी मनिषा चौधरी र सरस्वती चौधरी पनि पोखराकै उत्पादन हुन्। सिपोरा गुरुङ, मन्जु गुरुङ लगायतले भलिबलबाट कमाएको नामले पनि आकर्षण बढेको हो, जसका कारण जिल्ला भलिबल सङ्घले पनि पूर्वाधार विकासलाई प्राथमिकता दिएको छ। यस्ता ट्रेनिङ सेन्टर अरू वडामा अरू ठाउँमा पनि बनाउन सकियो भने अब यसले एकदमै भलिबललाई टेवा पुर्याउँछ र कास्की जिल्ला भलिबल सङ्घको सोच पनि छ। सम्बन्धित निकायहरूलाई कास्की जिल्ला भलिबल बेला बेलामा झगझाएको अवस्था पनि छ। यतिको कमसेकम यतिको खेल मैदान एउटा वडामा बनाउन सकियो भने पनि खेलाडीहरू उत्पादन गर्नमा र खेलाडीलाई ट्रेनिङ गराउन टेवा पुग्छ। पोखरालाई भलिबलको उर्वर भूमि नै मानिन्छ। खेलाडीलाई दर्शकले पनि उत्तिकै साथ दिने गरेका छन्। यो क्रेज कम हुन नदिन प्रतियोगिता बढाउनु पर्ने खाँचो छ। त्यसो भए खेलाडी उत्पादनमा थप सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। कान्तिपुर खेलको समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कानुन व्यवसायले प्रश्न उठाएपछि न्यायाधीश कार्की संवैधानिक इजलासबाट अलगिए। प्रतिनिधि सभा विघटन विवादको सुनवाई अर्को बुधबार नयाँ इजलासमा। सुदूरपश्चिममा ओली दाहाल समूहबीच शक्ति प्रदर्शनको होड। आफ्नो गुट बलियो बनाउन केन्द्रीय नेताको जमघट। सोझा साझा गाउँलेका नाममा खोलिएका 180 कम्पनी राजस्व छल्न प्रयोग। नक्कली भ्याट बिल बनाएर 3 वर्षमा 31 अर्ब छलेको पुष्टि। 500 जना विरुद्ध मुद्दा। कोरोना महामारीबाट तङ्ग्रिन नपाउँदै भारतमा बर्ड फ्लूको कहर। संक्रमण फैलिन नदिन लाखौंको संख्यामा पन्छी मार्न थालियो। र लिग कपको सेमिफाइनलमा आज म्यान्चेस्टर सिटी र युनाइटेड आम्ने सामने। स्ट्राइकर काभानीको प्रतिबन्धले युनाइटेड पिरमा। कान्तिपुर समाचार अहिले सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।